नमस्कार, म निलिमा काफ्ले मेगा टिभी र मृगौला बचाओ अभियानको साझा प्रस्तुति मृगौला बचाओ अभियान कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी कुराकानी गर्न गइरहेछौँ बाल मृगौला रोग विशेषज्ञ डाक्टर विवेक तोदीसँग। नमस्कार अनि स्वागत छ डाक्टर साहब यहाँलाई। अब बाल मृगौला रोग विशेषज्ञ भन्नाले डाक्टर साहबले चाहिँ बच्चाहरूको मृगौलाको रोग सम्बन्धी उपचार गर्नुहुन्छ। अब कार्यक्रमको सुरुवात गरौँ, डाक्टर साहबको परिचय अनि डाक्टर साहबले कहाँबाट पढ्नुभयो, कसरी आफ्नो करियर सुरु गर्नुभयो र हाल कहाँ कार्यरत हुनुहुन्छ। मैले अब सुरुमा चाहिँ मेरो आफ्नो एमबिबिएस चाहिँ मैले धरानबाट बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सबाट गरेँ। त्यहाँ सकिन साथ मैले दिल्लीको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स न्यू दिल्लीबाट पेडियाट्रिक्स गरेँ, मास्टर्स गरेँ पेडियाट्रिक्समा। त्यसपछि मैले पाटन अस्पतालमा 7 वर्ष काम गरेँ एज अ फ्याकल्टी। अनि त्यसपछि म सिङ्गापुर गएँ यो बच्चाको मृगौला। त पाटनमा काम गर्दाखेरि मैले बच्चामा मृगौला रोगको समस्या धेरै नै देखिँदो रहेछ भन्ने कुरा थाहा पाएर यिनीहरूलाई थप एकदम स्पेसलाइज्ड उपचारको लागि आवश्यकता रहेछ भनेर, अनि त्यसपछि सिङ्गापुरमा नेसनल युनिभर्सिटी हस्पिटल सिङ्गापुरबाट बच्चाको मृगौलाको रोगको स्पेसलाइज फेलोसिप गरेर नेपाल फर्केँ। हालमा म अहिले मेरो आफ्नै सेन्टर छ, निनोज बेबी वेलनेस सेन्टर ज्ञानेश्वर र नर्विक इन्टरनेसनल हस्पिटलमा कार्यरत छु अहिले। अब ठुलो मान्छे र बच्चाको मृगौलाको ट्रिटमेन्टमा के फरक छ त डाक्टर? ठुलो मान्छेको मृगौलाको रोग र बच्चाको मृगौला रोग फरक हुन्छ, किनभने बच्चामा धेरै जस्तो जुन रोग हुन्छ त्यो जन्मजात रोगहरू धेरै हुन्छ। जन्मजात रोग हुने बनावटको फरकहरू हुने, जस्तै कुनै बच्चाको मृगौला आफ्नो ठाउँमा नभएर अर्कै ठाउँमा हुने, कुनैमा एउटा मृगौला हुने एउटा मृगौलै नहुने, होइन, अनि बच्चाको पिसाबको नलीको समस्याहरू त्यहाँ सुन्निने भएको हुने, थैलीको समस्या र अरू पनि जन्मजात रोगहरू जस्तै नेफ्रोटिक सिन्ड्रोम जसमा पिसाबमा प्रोटिन जाने, यो सबै रोगहरू बच्चाहरूमा धेरै जस्तो देखिन्छ, जुन ठुलो मान्छेमा यस्तो रोगहरू अर्को मृगौला रोगहरू अलिक फरक हुन्छ बच्चाहरूभन्दा। अब बच्चा जन्मिँदैखेरि मृगौलाको रोगी भएर जन्मिन्छ त डाक्टर? हो, धेरै बच्चाहरू आजकल त कस्तो छन् मान्छेलाई थाहा भएर पनि होला, होइन, अब त बच्चा जन्मिन साथ मात्रै होइन आमा सुत्केरी हुँदाखेरि पनि पेटमै हुँदाखेरि जुन हाम्रो आजकल यो बच्चाको अल्ट्रासाउन्ड गरिन्छ नि आमाको पेटमा हुँदा बच्चाको कुनै बनावट फरक छ कि छैन, त्यसमै हामी कति बनावटी फरकहरू आमाको पेटमै हुँदाखेरि 6 महिना 7 महिनामा पत्ता पनि लगाइरहेछौँ अहिले। अब किन त आमाको पेटमै हुँदा के कारण त डाक्टर? खाना नो खानासँग रिलेटेड छैन, धेरै जस्तो यो जेनेटिकै हुन्छ, मतलब वंशानुगत हुन्छ, कति कुराहरू चाहिँ हामीलाई पनि कारण थाहा छैन तर देखिन्छ, र तिनीहरूको समयमा थाहा पाएर पछि हामीले राम्ररी उनीहरूलाई फलोअपमा राखेर राम्ररी उपचार गऱ्यौँ धेरै जस्तो बच्चाहरू राम्रो भएर जान्छन्। मतलब आमाको पेटमा हुँदाखेरि मृगौलाको रोग थाहा पाउने, त्यसलाई हामी फलोअपमा राख्छौँ, पछि जन्मिन साथ बच्चालाई तुरुन्तै त्यो जुन किसिमको रोग छ त्यो अनुसार हामीले उपचार दियो भने समयमै भने त्यो बच्चाको पछि भएर राम्रो भएर जाने सम्भावना एकदम राम्रो हुन्छ। यहाँ सबै कुरा सुविधा छ, त्यो सुविधा सबै छ। भनेपछि बच्चा जन्मिँदाखेरि मृगौला बिग्रेको अथवा मृगौलाको रोग छ भने उसलाई चाहिँ जन्मिने बित्तिकै ट्रिटमेन्ट गरेर हामीले ठिक पार्न सकिन्छ धेरै जसोलाई। कुनै कुनै मात्रै हो कि जसको उपचारै हुँदैन त्यो छुट्टै कुरा हो, तर जस्तै कसैको बच्चा पेटमा हुँदाखेरि पिसाबको नली सुन्निने, बाटो जाम भएर साँगुरो भएर, अब त्यस्तो बच्चाहरू जन्मेपछि हामीले त्यसलाई कतिपय अपरेसन चाहिन्छ कतिपय अपरेसन चाहिँदैन, यदि त्यसलाई समयमै उपचार गरेन भने त्यो पछि गएर मृगौला ड्यामेज गराउन सक्छ। र मृगौला भनेको कस्तो छ भने यो सबभन्दा मेन कुरा साइलेन्ट रोग हो, थाहै हुँदैन, भित्रभित्र पलाइरह हुन्छ, यसलाई समयमै हामीले थाहा पाएर उपचार गऱ्यो भने त्यसको उपचारको रिजल्ट एकदम राम्रो हुन्छ। मृगौलाई स्वस्थ भएको बच्चा जन्माउन के सावधानी बस्नुपर्छ त? सावधानी खासै त्यस्तो हुँदैन, मृगौलामा जुन जेनरली समस्या हुन्छ जुन पेटमै हुँदाखेरि त्यो सबै वंशानुगत हुन्छ, त्यसलाई हामी सावधानी धेरै गर्न मिल्दैन, तर उसलाई समय समयमा डक्टर कहाँ गएर त्यो बढेको छ कि छैन, कतिको समस्या छ, के समस्या छ, त्यो हिसाबले हामीले डिसाइड गर्नुपर्ने हुन्छ। अब बच्चाको मृगौलाको त्यो समस्याहरूको चाहिँ प्रकार कस्तो कस्तो हुन्छ त डाक्टर? अब एउटा हुन्छ जन्मजात समस्या, होइन, जन्मजात समस्यामा जस्तै तपाईँको बच्चाको मृगौला आफ्नो नर्मल ठाउँमा भन्दा भिन्न ठाउँमा हुने, कसै कसैको दुईवटा मृगौलाको सट्टा एउटा मृगौला हुने, पिसाबको नलीमा बाटो साँगुरो भएर नली सुन्निने, थैलीमा पनि बाटो साँगुरो भएर थैली सुन्निने,
पिसाब राम्रो नफेर्ने यस्तो बच्चाहरू पेटमै हुँदाखेरि यदि बाटो जान्छ भने त्यो बच्चा समयभन्दा पहिला जन्मिने सम्भावना पनि उत्तिकै हुन्छ। 9 महिनामा जन्मिनु सर्ट पानी कम भयो भने झन् चाँडै जन्मिन्छ। यस्तो समस्याहरू पेटमा देखिने हो। पछि पछि देखिने भनेको बच्चाको पिसाबको इन्फेक्सन हुने, बच्चामा पटक पटक पिसाबमा इन्फेक्सन हुने, जुन छोरी बच्चामा अलि बढी हुन्छ, अनि बच्चामा पिसाबमा प्रोटिन जाने कसै कसैलाई त्यो भनेको नेफ्रोटिक सिन्ड्रोम त्यो भयो। अरू चाहिँ इन्फेक्सनहरू पनि हुन्छ, कति कति त इम्युनोलोजिकल भन्छ हामीले, जस्तोमा बच्चाले अब जिउमा खटिरा आयो अथवा घाँटीमा थ्रोट इन्फेक्सन भयो, त्यस्तोले पनि मृगौलाको समस्या गराउन सक्छ। अरू भनेको अब हामीले कतिचोटि हेर्छौँ बच्चामा कि खाटमै ओछ्यानमै पिसाब फेरिरह हुन्छ, अनि हामीले यसलाई नर्मली के लिन्छ भने बच्चा ठुलो हुँदै गएपछि आफै ठिक हुन्छ। कतिपयमा चाहिँ त्यो समस्याले गर्दा भइरह हुन्छ, जसलाई हामीले वास्ता गरिरह हुँदैनौँ एज अ अभिभावक। तर त्यो कुराहरू देखाउनु पर्छ, यदि त्यो देखाएन भने पछि पछि त्यसले पिसाबमा इन्फेक्सन गर्ने अनि मृगोलाई ड्यामेज गर्ने सम्भावना एकदम बढी हुन्छ। भनेपछि बच्चा हुर्काउँदाखेरि के के चाहिने स्वस्थ मृगोलाई स्वस्थ राख्नलाई के कुरामा? अब जस्तै छोरी बच्चामा है पिसाबमा इन्फेक्सन पटक पटक भइरहेको छ, बाबुआमाले ध्यान दिनु पर्यो। त्यसमा ध्यान के दिनु पर्यो भने अब छोरी बच्चामा तपाईँले मलद्वार र तपाईँको पिसाब फेर्ने होइन गुद्वार दुइटै नजिक नजिक हुन्छ, अनि सानो बच्चामा पिसाब दिसा धुने बेलामा उनीहरूले हात अगाडिबाट पछाडि लाउनुपर्छ। दिसा धुने बेलामा पछाडिबाट अगाडि ल्याउनु हुँदैन, किनभने त्यही दिसा पिसाबको बा गयो भने त्यसले पटक पटक इन्फेक्सन गराउन सक्छ। पानी प्रशस्त मात्रामा खुवाउनु पर्छ, तपाईँको जेनाइटल हाइजिन भने मलद्वारको हाइजिन अलि मेन्टेन गर्नुपर्छ। अब छोरा बच्चामा चाहिँ कहिलेकाहीँ के हुन्छ भने लिङ्गको छाला पछाडि नगएको हुनसक्छ, कहिलेकाहीँ त्यसले पनि पिसाबमा इन्फेक्सन गराइरह हुन्छ। यदि त्यस्तो छ भने त्यसलाई छाला फर्काउने पछाडि फर्काउने सुविधा हुन्छ, त्यसलाई कसरी गर्ने त्यो कुरा हामीले सिकाउनु पर्ने हुन्छ। अब बच्चाले के गर्यो भने चाहिँ बाबुआमाले अब हो यसको चाहिँ मृगौलाई बिग्रिया हो कि भनेर जचाउनु लाने त रहेछ? बच्चामा यस्तो पटक पटक सपोज पिसाबमा इन्फेक्सन भयो भने खाटमा ओछ्यानमा पिसाब लामो समयसम्म 5 वर्ष 6 वर्ष 7 वर्षसम्म फेरिरह्यो भने, पिसाबमा रगत देखियो भने, पिसाबमा फिज धेरै आयो अथवा पिसाबको मात्रा पहिलाभन्दा कम हुँदै गयो, जिउ सुन्निँदै गयो होइन, त्यस्तो समस्याहरू देखियो भने तुरुन्तै डक्टर कहाँ सम्पर्क गर्नुपर्ने। कमसेकम यो पिसाबको मात्रै नभएर मृगौला सम्बन्धी पनि हो कि भनेर? हो, पिसाबमा हामीले बच्चामा मृगौलाको सबभन्दा समस्या के छ भने मृगौलाको रोगको लक्षण बाहिर हत्तपत्त देखिँदैन, त्यो लुकेर बसिरहेको छ, अनि जब त्यो सानो आउँछ त्यतिखेरसम्म धेरै ढुलो भइसक्यो आउँछ कतिचोटि। यो कुरा त बाबुआमालाई पनि थाहा हुनु पऱ्यो नि डाक्टर। हजुर, त्यही त बाबुलाई थाहा हुने भनेको जस्तै मेजर मेजर कुरामा हामीले थाहा पाउन सक्छौँ। जस्तै कुनै बच्चालाई एन्टिबायोटिक चलाउनुभन्दा पहिला छोरी बच्चामा पिसाबको टेस्ट नगरी एन्टिबायोटिक चलाउनु हुँदैन, किनभने कहिलेकाहीँ हामीले ज्वरो आउने बित्तिकै भाइरल होस् अथवा इन्फेक्सन भन्छ एन्टिबायोटिक हतपत्त चलाइन्छ, त्यो नचलाउने पिसाबको टेस्ट गर्नुपर्छ छोरी बच्चामा खास गरी। र छोरा बच्चामा यदि पिसाबको इन्फेक्सन कहिले पनि देखियो भने त्यो धेरै जसो केसमा चाहिँ तपाईँको भित्र बनावटी फरक भएको हुनुपर्छ। छोरा बच्चामा पिसाब इन्फेक्सन देखियो भने बनावटी फरकको लागि देखाउनु पर्ने हुन्छ। छोरी बच्चामा भयो भने कहीँ हामीले राम्ररी सरसफाइमा ध्यान दिएको छैनौँ कि भनेर र बनावटी फरकको लागि हेर्नुपर्ने हुन्छ। छोराहरूमा त युरिन इन्फेक्सन त फेरि एकदम कम हुन्छ, कम हुन्छ हो, तर छोराहरूमा कम हुन्छ, तर कसैमा देखिहाल्यो भने अब तिनीहरूको कहिलेकाहीँ भित्री बनावटी फरक चाहिँ हुनसक्छ। त्यो कुरा चाहिँ त्यो बाबुआमालाई पनि थाहा नहुन सक्छ नि, उनीहरू अवेर पनि हुँदैन नि, हुँदैनन् धेरै जस्तो। अहिले बिस्तारै बिस्तारै, अब पहिला त मान्छेले थाहै थिएन, अब मान्छेले अब सुविधा पाउन थाले, डक्टर छन् भन्ने थाहा पाउन थाले, त्यो भएर मान्छेहरू आजकल खोजी खोजी यो कुरामा ध्यान दिन बढाएछन्। तर हामीले जनचेतना अझै बढाउन जरुरी छ यसमा। अब बच्चाले पुरा मात्रामा पिसाब गर्छ कि गर्दैन, अब कुनै कुनै अब इन्फेक्सन भएकोमा एउटा खाउन निको भइहाल्छ भन्ने त्यस्तो किसिमको पनि त हुन्छ नि। त्यस्तो पनि हुन्छ, अब जस्तै बाबुआमाले हामीले के ध्यान दिनु हुँदैन, जस्तै कुनै बच्चाले कब्जियत भइरहेको हुन्छ, हामीले त्यसलाई नर्मल ठान्छौँ, तर कब्जियतले पनि पिसाबको इन्फेक्सन निम्त्याउँछ है। अब तपाईँको बच्चाले पिसाब कस्तो हुन्छ, स्कुलमा टोयलेट कहिलेकाहीँ सफा भइदिएन भने तिनीहरूले पिसाब रोकेर बस्छन्, रोकेर बस्नु भएन, त्यो कुराको ट्रेनिङहरू चाहिँ हुनुपर्ने हुन्छ। अब रोगी बच्चाको बाबुआमाले त उपचार गराइहाल्छ नि, तर अब हेर्दा साधारण देखिने तर पछि गएर गम्भीर हुन सक्ने त्यस्तो प्रकृतिको रोग चाहिँ कसरी थाहा पाउने त? त्यो बच्चा जेनरली अब जस्तै भित्रभित्रै रोग छ भने त्यो बच्चाको ग्रोथ राम्रो हुँदैन, त्यसको वेट उसको वेट जुन हुन्छ राम्रो बढिरहेको हुँदैन, बच्चा राम्रो हुर्किरहेको हुँदैन, हाइट बढिरहेको हुँदैन, रगतको कमी देखिन्छ, बच्चा पहेँलो देखिन्छ, त्यस्तो देखियो भने त्यो पनि कहिलेकाहीँ मृगौला रोगको साइन हुन्छ।
हामी त अब बच्चल खाए हुर्केन राम्ररी हुर्केन ग्रोथ राम्रो भएन भने होइन यो खानाले मात्रै हो भनेर बस्छौँ, त्यस्तो नभएर कहिलेकाहीँ मृगौला रोग पनि हुनसक्छ। भनेपछि स्वस्थ बच्चा अनुसार गएन भने पनि विचार गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली, कुनै बच्चा राम्ररी डेभलप भएन होइन, अब पाँच वर्षको बच्चा छ हुनुपर्ने नर्मल, अब पाँच वर्षको बच्चा छ नर्मली हुनुपर्ने 17-18 किलो, अब त्यो 12-13 किलो छ भने अरू पनि हुनसक्छन्, तर त्यो मृगौला रोग पनि हुनसक्छ भनेर जचाउनु पर्छ। अब बच्चाको डायलिसिस कुन उमेरदेखि गर्नु मिल्छ? सरी, बच्चाको डायलिसिस गर्नु पऱ्यो भने कुन उमेरदेखिको बच्चालाई गर्नु? भर्खर जन्मेको बच्चाको पनि डायलिसिस गर्न मिल्छ, गर्न भएको गरेछ, धेरै गरेछ, छ नेपालमा, नेपालमा छ। हामीले बिचमा मेडसिटीमा गएर गराएको थियौँ बिचमा, त्यहाँ बच्चा त्यहाँ थियो अनि सुविधा थिएन, अनि हुन त एकदम गाह्रो छ। प्रब्लम के छ भने बच्चाको डायलिसिसको लागि ठिक छ त्यो बच्चा अहिले, ठिक छ त्यो, तर त्यसमा के हुन्छ भने बच्चामा त्यतिखेर चाहिँ ठिक भयो, अब त्यो लङ टर्म प्रब्लम के आउँछ भने त्यो बच्चाहरूको आमाहरू यदि दीर्घ रोगी जस्तो हुन्छ नि, कहिलेकाहीँ अभिभावकले खर्चको कारणले पनि कन्टिन्यू गर्न नखोजिरहेको हुन्छ कि। अब सुरुमा जन्मिन बित्तिकै बच्चाको डायलिसिस जस्तै नेपालमा हुने भनेको पेटबाट गर्ने डायलिसिस हो, रगतको डायलिसिस जुन गरिन्छ त्यो सानो बच्चाको सुविधा नेपालमा चाहिँ छैन, गर्न चाहिँ गराएछौँ हामीले, बाहिरतिर त सबै गरेर आउँछौँ, नेपालमा त्यसको लागि छुट्टै सर्किट हुन्छ, छुट्टै मसिन हुन्छ जसको लागि गर्न सकिन्छ, तर डायलिसिस भन्ने चिज जन्मिन साथ पनि गर्न सकिन्छ। त्यस्तै अब यो डायलिसिसमा गाह्रो हुँदैन डाक्टर साहब, के छ त्यसको च्यालेन्जहरू सानो बच्चाको? सानो बच्चामा नेपालमा त धेरै च्यालेन्ज छ, नेपालमा त तपाईँको डायलिसिसको सामानदेखि लिएर त्यसको लागि चाहिने तपाईँको क्याथेटरहरू भयो, पाइप चाहियो, जहाँबाट फरक चाहियो, सबै फरक, साइज ठुलोको भन्दा साइजको हुन्छ, फेरि नेपालमा सबै अब त्यति धेरै युज नभएपछि मान्छेहरू पनि मगाउँदैनन्, अब हामीले पनि अब आफ्नो तर्फबाट कहिलेकाहीँ इन्डिया गएको बेलामा बच्चाको साइजको अनुसार आफै किनेर ल्याएर राख्ने गरेका छौँ कि कसैलाई चाहिहाल्यो भने अब त्यतिखेर पाउँदैन, मगाउन सकिँदैन, पछि ढिलो हुन्छ भनेर हामी आफै पनि किनेर राख्ने गरेका छौँ कतिचोटि। अनि प्रत्यारोपण चाहिँ के छ त डाक्टर? प्रत्यारोपणमा के छ बच्चाहरूको, सानो बच्चाहरूको हुन्छ, कुन उमेरको बच्चाहरूको प्रत्यारोपण? बच्चाहरूमा हुन्छ जेनरली, हामीले बच्चाको 15 किलोभन्दा तलकोलाई प्रत्यारोपण गर्न अलिक अप्ठ्यारै हुन्छ, गर्नै सकिन्छ, एज बार होइन कि वेट अनुसार, वेट अनुसार हो। किन कारण पनि के छ भने बच्चालाई जुन प्रत्यारोपणलाई दिने मृगौला हुन्छ नि त्यसको अभिभावकहरूले दिने हो होइन, अभिभावकहरूको किडनी ठुलो हुन्छ, अब त्यो ठुलो किडनीलाई त ब्लड सप्लाई पनि उत्तिकै चाहिन्छ, प्रत्यारोपण गरेपछि रक्त सञ्चार राम्रो हुनु पऱ्यो, अब त्यसको लागि सानो बच्चामा ठुलो किडनी राख्यो त्यति रगतै जान सकेन भने त्यो किडनी फेरि बिग्रिन सक्छ, त्यही भएर कम्तीमा 15 किलो। अब बच्चाको प्रत्यारोपण गर्ने बेला ठुलोमा त ठुलोले दान दिन्छ, त्यही साइजको हुन्छ, फरक परेन, अब बच्चामा सानो बच्चाको त किडनी डोनेसन हुँदैन जेनरली, ठुलोले दिने हो, आमाले दिने, बुवाले दिने, त्यस्तो हुन्छ, आमा बुवाको किडनी त्यसमा हाल्यो भने 15 किलोभन्दा तलको बच्चामा जेनरली 15 किलोमा मिल्छ मिल्छ, तर हामी कहाँ गरेर छैनौँ किनभने अप्ठ्यारो छ त्यसमा पनि, त्यसमा पनि त्यसको आफ्नै समस्याहरू छ, किनभने त्यो बच्चाहरूमा तपाईँले मृगौला हाल्न त ठुलो कुरा भएन, हालेपछि त्यसलाई धानी राख्नलाई मेन्टेन गर्नलाई तपाईँले पानी मजाले खानु पर्यो, सबै गर्नु पर्यो, अनि त्यस्तो कुराहरूमा समस्या बढी देखिन्छ। भनेपछि च्यालेन्जेबलै भयो, च्यालेन्जेबलै छ बच्चाको ट्रान्सप्लान्ट चाहिँ अलिक च्यालेन्जेबलै छ प्रत्यारोपण। यहाँ भएको छ, यहाँ सबभन्दा सानो 10 वर्षसम्मको गराएको छ कि, 10 वर्षको बच्चाको गरेर टिचिङमा गराएको छ, अनि उसलाई कसले दियो? आमा बुवाले, तर त्यो ठुलो बच्चा हुन्छ नि त, अब 40-50 किलोको बच्चा भयो भने त त्यसले त मजाले ठुलोको किडनी धान्छ, 10 वर्षको बच्चा 40-50 किलोको 35-35 किलो हुन्छ त्यतिले अब ठुलोको धान्न सक्छ कि, सानो बच्चामा चाहिँ अलिक अप्ठ्यारो छ। अनि के कम्प्लिकेसन आउँदैन त्यस्तो? आउँछ बच्चामा चाहिँ मेन समस्या के हुन्छ भने प्रत्यारोपण गरेपछि औषधि दिनका दिन खानु पऱ्यो, त्यो औषधि खुवाउन गाह्रो, उसलाई पानी पनि टन्नै खानु पऱ्यो, दिनको 2-3 लिटर कम्तीमा पानी खानु पऱ्यो, अब बच्चाले नर्मली बच्चाले खाइदिँदैन त्यसलाई त झन् बढी खानु पऱ्यो, त्यो पानी नखाएपछि त्यो मृगौला बच्चामा प्लस बच्चामा ठुलोको भन्दा किडनी प्रत्यारोपण गरेपछि रिजेक्सनको चान्सेस अलिक बढी हुन्छ, झन् बढी बच्चा, म त झन् एक्सेप्ट गर्छु होला बच्चामा चाहिँ बढी हुन्छ, त्यही भएर बच्चाको ट्रान्सप्लान्ट अलिक कम हुने कारण नै त्यही छ। के कारण डाक्टर रिजेक्सन बढी? किन बच्चामा त एन्टिबडिजहरू बढी हुन्छ नि त बच्चामा आफैमा, त्यस्तोहरूले गर्दाखेरि। भनेपछि यहाँ चाहिँ भएको छैन? यहाँ चाहिँ मेरो नलेजमा 9-10 वर्षभन्दा तलको बच्चाको चाहिँ भएको छैन।
भनेपछि त्यो रिजेक्सन बढी हुँदाखेरि पनि अब यहाँ भएको बच्चाहरूको चाहिँ के भएको छ, त ठिक भएको छ होइन? तपाईँको कस्तो छ भने अब डायलिसिसमै बस्छन् कतिजना, अब खर्च कुरा आउँछ, औषधिको खर्च कुरा आउँछ, लङ टर्म औषधिको कति दिने, बच्चाले खुवाउन सक्नुपर्ने, अनि त्यो बच्चाको लागि औषधिको पनि समस्या आउँछ कि त्यो डोज पनि त्यो बच्चाको हिसाबले पाउन गाह्रो छ कि, त्यो सबै विभिन्न प्र्याक्टिकल इस्युजहरू छ। तर हामी बिस्तारै कस्तो छ, यहाँ बच्चाले कुनै कुनै अभिभावकले म यहाँ गराउन सक्दिनँ भने इन्डिया गएर ट्रान्सप्लान्ट गराएर फेरि आएर फलोअपमा बस्छन् यहाँ। हजुर, डाक्टर साहबले कति बच्चाहरूलाई डायलिसिस गरिरहनु भएको छ? डायलिसिस हामीले बाहिरतिर त धेरै गरे पढ्ने बेला, यता नेपालमा आएपछि हामीले पेरिटोन डायलिसिस एक दुईवटा गरेका छौँ, सिएपिडी किस्ट हस्पिटल र देवेन्द्रसँग मिलेर हामीले केही बच्चामा सिएपिडी डायलिसिस गरेका छौँ, हेमोडायलिसिस एक दुईवटामा गऱ्यौँ तर त्यो त्यस्तो अगाडि बढिएन, ट्रान्सप्लान्ट त गरेकै छैन। अनि त्यो अब त्यो बच्चाहरू अब कतिसम्म जिन्दगीभर गरिरहनु पर्ने उनीहरूले डायलिसिस? अब त्यो अभिभावकमा पनि फरक पर्छ, अब मेन कुरा त डोनर पाउनु पर्यो, डोनरको म्याचिङ हुनु पर्यो, पछिसम्म खर्च धान्न सक्नु पर्यो, फेरि बच्चामा रिजेक्सन हाई भएर तपाईँको 5 वर्ष 7 वर्ष बच्चाको पनि क्याडेभरको पाउँदैन। क्याडेभरको बच्चाको प्रब्लम के हुन्छ भने तपाईँको एचएलए म्याचिङ क्याडेभरको होइन बच्चाकोमा, तर बच्चामा एडल्टको जति किडनी फेलियर भएर ट्रान्सप्लान्ट पाउने बच्चा त्यति धेरै छैनन् कि, त्यही भएर बच्चामा त्यो इस्यु छैन। हजुर, र मेन कुरा के छ भने जुन बच्चालाई डायलिसिस र ट्रान्सप्लान्ट चाहिन्छ नि त्यो हामी कहाँ पुग्नै पाएको हुँदैन, पुग्दैन क्या तिनीहरूको, त्यो बच्चा अब त्यो बाँच्दैन भनेर मनमा सेट भएर पहिल्यै आफू त्यो तलको लेभलमै सकिसक्यो, फ्यामिली अथवा अब लो लेभलमा होइन, अब तराईतिर छ भने त्यहाँको डक्टर अब यो हुँदैन के पनि भन्यो सक्यो, त्यो रिफरल सिस्टम छैन अहिलेसम्म त्यति डिटेलमा। कम बिरामी नै कम आउँछन् त्यस्तो बिरामी, त्यही भएर हामी बिरामी नै कम आउँछन् क्या, त्यस्तो डायलिसिस चाहिने अथवा ट्रान्सप्लान्ट चाहिने त्यस्तो बिरामी नै एकदम कम आउँछ। अनि डाक्टर साहबले अब बच्चाको यसरी ट्रिटमेन्ट गरिरहनु भएको छ, सबभन्दा बढी के भएर चाहिँ मृगौला रोग लागेको अथवा मृगौला बिग्रिएको देख्नु भएको छ त बच्चामा? धेरै जस्तो कमनली आउने भनेको हाम्रो जेनरल नेफ्रोलोजीको त्यो भनेको तपाईँ त्यही पिसाबमा पटपट इन्फेक्सन भएको बच्चाको पिसाबको भलमा थैलीको भल हुन्छ त्यसमा भलमा समस्या भएर आउनु सक्छ, पिसाबको नलीको बाटो साँगुरो भएर जाम भएर पिसाबमा प्रोटिन गएको, पिसाबमा रगत आएको, रक्त उक्त रक्तचापका साथ पनि बच्चा आउँछन्, नबढेर बच्चाहरू आउँछन्, राति खाटमा ओछ्यान फिजाउने, यस्तो मात्राको बच्चाहरू धेरै छ त्योभन्दा कि यो डायलिसिस र ट्रान्सप्लान्टवाला, त्यो बच्चाहरू एकदमै कम छन्। त्यस्तो बच्चा जेनरली त समयमा उपचार भएको बच्चाहरूले डायलिसिस ट्रान्सप्लान्ट चाहिने बच्चा एकदमै कम हुन्छ, त्यति धेरै हुँदैन। अब भनिन्छ नि डाक्टर, प्रिभेन्सन इज बेटर देन क्योर, होइन? अब प्रिभेन्सनतिर कसरी जाने त? प्रिभेन्सनतिर जाने भनेको अलिकति जनचेतना हुनु पर्यो, प्लस हाम्रो आजकल यो खानपिनले पनि बिगारेको छ, खानपिनले गर्दा जस्तै अब जङ्क फुडहरू बच्चामा कुरकुरे लेज वाइवाई यो जुन अजिनोमोटो बेस्ड फुड हो यो सबैमा सोडियम ग्लुटामेट हुन्छ, अब यो खानेकुराहरूले गर्दा पनि लङ टर्ममा यस्तोले मृगौला बिगार्ने काम गर्छ है, त्यो कुराहरू अलिक कम गर्नु पर्यो, पानी प्रशस्त मात्रामा खुवाउन सक्नु पर्यो, र जेनाइटल हाइजिन मतलब सुसु गर्ने ठाउँ छोरी बच्चाहरूमा अलिक ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, त्यति मात्रै हो। र कुनै पनि किसिमको लक्षण जस्तै मैले अघि भने कि पिसाबमा पटक पटक इन्फेक्सन भयो अथवा तपाईँको पिसाब फिज बढी देखियो, रगत देखियो, बच्चा सुनिन थाल्यो, बढेन बच्चा उमेर अनुसार, त्यो सबै समस्या देखियो भने चाहिँ त्यसमा चाहिँ डक्टरकोमा सम्पर्क गर्नुपर्ने हुन्छ। अब यो अवेरनेस कसले गराउने त? यो अवेरनेस हामीले गराइ नै रहेछौँ, हाम्रो यो जस्तै यो प्रोग्राम हो, यो प्रोग्राम पनि एउटा अवेरनेस प्रोग्रामै हो होइन, त्यो भयो। अब हामीले किडनी डेजहरूमा वर्ल्ड किडनी डे भयो त्यस्तोहरूमा त्यस्तो गरेर बच्चामा फोकस भएको छ हामी अलिअलि गरिरहेछौँ, धेरै भाग भएको छैन, र बिचबिचमा हामीले टिभीकै माध्यमबाट अथवा न्युज पेपरको माध्यमबाट मैले बिचमा स्वास्थ्य खबरमा पनि हामीले यही बच्चा मृगौला लाग्न सक्छ भनेर आर्टिकल मजाले लेखेको थिएँ, त्यो त्यसरी सर्कुलेट गरेर त्यो मैले त्यो इन्टरभ्यू जुन दिएको थिएँ नि स्वास्थ्य खबरमा पनि जुन लेखेको पुरा मजाले, त्यसपछि त्यो पढेर पनि कति बिरामीहरू जसलाई लाग्थ्यो कि होइन, अब एकजना आएको थियो 12 वर्षको भइसक्यो खाटमा पिसाब फेरिरहेको थियो, उसलाई लाग्यो कि पनि होइन यो त उमेरको साथ ठिक हुन्छ, त्यो अभिभावक आए अलिकति बच्चाले सिकाएपछि त्यो बच्चा एकदम राम्रो भएको छ। सो त्यो त्यस्तोहरू हामीले फाइदा के गर्नु हो डाक्टर? त्यसमा के हुन्छ भने अब हाम्रोमा नर्मली के हुन्छ भने बच्चाले पिसाबमा फेर पिसाब फेऱ्यो भने एक त दिमागमा सेट हुन्छ र उनीहरूको गार्जेनले पनि भन्छ यो त उमेरको साथ ठिक हुन्छ, तर त्यो बच्चालाई
हामीले के गर्छ त्यो अभिभावकले जनरली गाली गरेर हुन्छ गाली गर्नु हुँदैन कसरी ह्युमिलेट हुन्छ हो ह्युमिलेट हुन्छ गाली गर्नु हुँदैन गाली गर्यो भने त्यो कहिले नै हुँदैन उसलाई भित्रबाट मनबाट बसिसकेका हुन्छ फेरि उसलाई स्कुल जान पनि लाज हुन्छ उसको सोसियल साइको सोसियल सबमा फरक पर्दै जान्छ र त्यस्तो बच्चाले हामीले अब जस्तै चिया कफीहरू खानु भएन सुत्नुभन्दा पहिला दुई घन्टा पहिला लास्ट लिक्विड डाइट खाने त्यसमा बिहेभियरल थेरापी बढी हुन्छ कि यो गर्नुहोस् यो नगर्नुहोस् त्यो दिएर ट्रायल दिएपछि धेरैजसो बच्चा त त्यसै ठिक हुन्छ इन्करेजको सट्टा हामी डिस्करेज डिस्करेज गर्छौँ हो त्यसलाई पोजिटिभ रिइन्फोर्समेन्ट गर्नु पऱ्यो अब गऱ्यो उसले बिचरा जानकारी गरे होइन यस्तो बच्चाहरूको निन्द कडा हुन्छ त्यसले गर्दा यिनीहरूलाई थाहै पाउँदैन गरिदिन्छ अनि कतिपय त्यस्तो बच्चाहरूको मृगौलाको समस्या पनि भएर हुनसक्छ जस्तै पिसाबको थैलीको समस्या भएर पनि गरिरहेको हुन्छ त्यो कुरा थाहा हुँदैन त्यो जान्छेर मात्रै थाहा हुन्छ हामीले पछि अब मृगौला बच्चा अभियानको बारेमा सुन्नु भएको छ डाक्टर हजुर हजुर के लाग्छ मृगौला बचाउ अभियानलाई कसरी लग्यो भने चाहिँ अलिक सशक्त रूपमा जान सक्ला जस्तो लाग्छ डाक्टरले मृगौला बचाउ अभियानलाई जस्तै अब एक त हामीले समयमै मृगौलाको उपचार गर्ने र त्योभन्दा पहिला पनि मृगौला बिग्रिने चिजहरू विकृतिहरू तिनीहरूलाई चाहिँ हटाउने सुरुमा र जसलाई मृगौला रोग देखियो त्यसलाई समयमै उपचार गर्यो भने धेरैजसो मृगौला बचाउन सकिन्छ जुन हामीले डायलासिस ट्रान्सप्लान्टहरू भन्छ नि दिस इज त्यो एकदम सानो मात्राको 5% पनि होइन मृगौला रोग भएको बच्चाको हामीले 95%लाई पनि बचायौँ भने धेरै जसोलाई बचाउन सकिन्छ त्यसको लागि हामीले जनचेतना गर्ने अभिभावकलाई फ्लो गर्ने भनिराख्ने हामीले जस्तै प्रोग्राम गऱ्यौँ बिचबिचमा प्यारेन्ट्सहरूलाई पनि प्याम्फलेटहरू दिने बाँड्ने त्यस्तो कुराहरूबाट जनचेतना बढाउने मृगौला बच्चा होइन हाम्रो सक्सेसफुल हुन्छ डाक्टरको क्लिनिकमा आएको बिरामीको अब रिलेटिभ्सहरूलाई यहाँ डाक्टरले कतिको चाहिँ त्यो बताउनु भ्याउनुहुन्छ अब यस्तो छ अलिकति मृगौला बचाऊ भन्ने किसिमको अब जसलाई रोग छ त्यसलाई त हामी कुरा डिटेलमै भन्छौँ त्यो त मृगौला रोगै लिएर आयो त्यो त भन्छौँ नै र अरूमा पनि जस्तै अब कसैलाई एकचोटि इन्फेक्सन भयो त्यस्तो भने त्यसलाई सुरुमै जनचेतना गरिदिने कि त्यतिखेरै कि अब तपाईँले यस्तो यस्तो कुरा ध्यान दिनु पऱ्यो ताकि यो पटक पटक नहोस् यसले मृगौला पटक पटक भयो भने ड्यामेज गर्छ हरेकचोटि पिसा इन्फेक्सन भयो त्यसले मृगौला ड्यामेज गर्छ एकचोटि हुनसाथ त्यसलाई जनचेतना गरिदियो पुऱ्याइसक्यो अब नर्मली आउने बच्चालाई हामी त्यति गर्न भ्याउँदैनौँ त्यतिखेर चाहिँ अब गर्भवती महिलाले स्वस्थ मृगौला भएको बच्चा जन्माउनलाई के सावधानी राख्नुपर्छ त रहेछ पानी प्रशस्त खाने अब यो स्वस्थ मृगौला बच्चा जन्माउनलाई त हेर्नुहोस् यो त सबै वंशानुगत हुन्छ मेन कुरा चाहिँ वंशानुगत हाम्रो हात चल्दैन त्यो जेनेटिक टेस्टहरूमा जान्छ तर बच्चा स्वस्थ होस् भनेर समयमा खाने राम्ररी सुत्ने पानी टन्ने खाने जुन हामी नर्मली फलो गरेका छौँ त्यो मात्रै फलो गर्ने र सपोज उसको 6 महिना 7 महिनामा कुनै समस्या देखिहाल्यो भने बच्चाको बाल मृगौला रोग विशेषज्ञलाई भेटेर त्यसलाई फलोअपमा राख्ने ताकि जन्मिन साथ त्यसलाई तुरुन्तै उपचार सुरु भयो भने त्यस्तो बच्चाहरू धेरै राम्रो भएर जान्छ भनेपछि त्यो कसरी थाहा हुन्छ डाक्टर पेटमा भएको बच्चाको चाहिँ अल्ट्रासाउन्डमा थाहा हुन्छ अल्ट्रासाउन्ड गरेर कसै कसैको त हामीले एमआरआई पनि गर्नुपर्ने हुन्छ अल्ट्रासाउन्डमै धेरै जस्तो क्लियर हुन्छ जस्तै बिचमा एउटा बच्चा जन्मेको थियो उसको तलको थैलीको तलको बाटोबाट जान्थ्यो होइन त्यो पेटमै थाहा थियो हामीलाई अनि त्यही भएर जन्मिन साथ उसले सुसु फेरेन फेर नफेरेपछि क्याथेटर हालेर पछि हामीले त्यसको जुन समस्या थियो त्यो भल्भको अपरेसन सानो लेजरबाट हुन्छ त्यो सुरुमा जन्मिन साथ उसको क्रिएटिनिन 5-6 थियो त्यसको होइन त्यो बच्चा अहिले 3 महिनाको भइसक्यो पुरा राम्रो भएको छ क्रिएटिनिन 0.3 आइसकेको छ सम नर्मल छ हामी अब पनि खुसी छ अब यही कुरालाई हामीले 1-1.5 महिना पनि ढिलो गरिदिए भए त्यो मृगौला पुरै ड्यामेज भइसक्यो हुन्थ्यो एक दुईवटा बच्चाहरूको त्यस्तै रमाइलो कुरा बताउनु न रहेछ एउटा यो भयो अर्को एउटा बच्चा थियो जसको किडनीमा एउटा सिस्टहरू हुन्छ जस्तै वंशानुगत रोग हुन्छ अनि त्यसको तपाईँको पिसाबको नली पनि ड्यामेज थियो होइन मतलब साँगुरो थियो पिसाबको नली अनि नली साँगुरो भएपछि कसै साँगुरोको पनि डेफिनेसन धेरै हुन्छ हल्का धेरै उसको एकदमै धेरै थियो अनि त्यो कुराले हामीले त्यतिखेरै यहाँबाट पिक्टेल क्याथेटर हालेर ड्रेन गराइदियौँ पेटमै हुँदा जन्मेपछि तुरुन्तै जन्मे पेटमा हुँदा हामी नेपालमा सुविधा छैन नेपालमा पेटमा हुँदाखेरि हामी के पनि गर्न सक्छौँ जन्मिने बित्तिकै तर त्यो पेटमा हुँदाखेरि अब यो बच्चाले गर्दा यदि आमाकै रिस्की हुन्छ भने त्यो चाहिँ हामीले थाहा पाएर त्यसलाई मोनिटर गर्दै लगाउनु पर्ने अनि के भयो त त्यो बच्चा त्यसलाई पिक्टेल हालेर त्यो त्यतिखेर के हुन्थ्यो भने त्यो तुरुन्तै अपरेसन गर्न सकिँदैन थियो यदि त्यसलाई हामीले त्यो थाहा हालेर त्यसको यदि त्यहाँबाट जाम भएको ठाउँबाट पिसाबको बाटो नखोलिदिएको भए त्यो किडनी त ड्यामेज हुँदै हुन्थ्यो त्यसको असर अर्कोमा पनि पर्थ्यो कि त आजकल अब स्कुल दिनभरि त स्कुलमा हुन्छ नि डाक्टर अब त्यो स्कुलमा दिनभरि भएको बच्चाहरूले आफ्नो मृगौला स्वस्थ राख्नलाई के कुरा गर्नु पऱ्यो त उनीहरूले पानी दिनमा खानु पऱ्यो मजाले
जस्तो हामी आमा अभिभावक आउँछन् त्यसलाई बोतल पठाउँछौँ पानीको, त्यस्तैको त्यस्तै लिएर घर फर्किन्छ। तर अब त्यो स्कुलमा पनि हामीले टिचरहरूलाई फोर्स गर्नु, उसलाई पानी खुवाइराख्नु पऱ्यो, अनि उसले स्कुलको टोयलेट्सहरू चाहिँ अलिक हाइजिन चाहिँ अलिक मेन्टेन गर्नु पऱ्यो, स्पेसली फर फिमेल चाइल्ड। के छोरी बच्चाहरू चाहिँ जान खोज्दैन यदि टोयलेट सफा छैन भने, सरसफाइमा ध्यान दिने, पानी टन्ने खाने, त्यति मात्रै हो। कतिचोटि मैले देख्छु बाटामा मोटरमा जाँदाखेरि बच्चाहरूले त्यो टुम्लेटको पानी झ्यालबाट फालेर आउँछ कि। हो त्यो घरमा अब त्यो कुराहरू चाहिँ एउटा इन्डिभिजुअल लेभलमा हुँदैन, त्यो सबैलाई गर्नुपर्ने चिज हुन्छ। बच्चाहरूले अब घरमा बोतल भरेर लग्यो भने अभिभावकहरूले त्यसले त पानी खाइदिएन भनेर उसले गाली खाने ठाउँ हुन्छ, अनि त्यही भएर उसले बाटोमै खनाइदियो ताकि मैले खाएँ पानी भनेर। अब यो कुरा त अवश्य बसमा भएको मान्छेले पनि हेर्नु पऱ्यो, स्कुलमा अभिभावक स्कुलको टिचरहरू जस गार्जेन छन् तिनीहरू, तिनीहरूले हेर्नु पऱ्यो तिमीले पानी खाएँ खाएन। अब त्यो फर्किनु गएर झ्यालमा फाल्नुभन्दा पहिले त्यो स्कुलमा सघाउन सक्नु पऱ्यो त्यसले। बच्चाको खाना र मृगोलाको सम्बन्ध छ रहेछ? छ त, धेरै छ। तपाईँ जस्तो अघि मैले अघि भने तपाईँलाई कि आजकल यो जङ्क फुडको ट्रेडिसन एकदम बढाएको छ, पिज्जा मोमो कुरकुरे लेज चिज बल वाइवाई म्यागी। यसमा आमा बाउलाई कसरी पेरेन्ट्सलाई कसरी चाहिँ नि अवेर गराउने? अब अवेर गराउने भनेको ठिक छ, तपाईँले थाहा पाइ पाइ पनि खानिदिइरहेछ नि। यसको त साँच्चै भन्यो भने मलाई सोध्नुभयो भने यसको आजकल त मुख्य कारण स्कुल पनि भएको छ क्या। स्कुलमै खानामा मोमो पिज्जा यिनीहरू बढी दिन्छ, नर्मल भात दालको सट्टा यो दिइन्छ। जुन बच्चालाई अभिभावकले घरमा अलिक टाइटली यस्तो कुराहरू खानु हुँदैन, राम्रो हुँदैन, हेल्दी फुड हुँदैन, अनहेल्दी फुड हुन्छ भन्ने कुरा स्कुलमा स्कुलमै यदि त्यो दिएपछि त्यही बच्चाको डिमान्ड घरमा आएर फेरि त्यही हुन्छ। हो त्यो कुरा स्कुल लेभलमा पनि हामीले अलिकति यदि नर्मल भुजा दाल तरकारी खुवाउने ट्रेडिसन बसायौँ होइन, हामी सब त्यसरी नै हुर्क्यौँ स्कुलमा भुजा दाल तरकारी खाएर हुर् त्यो हाल्यो भने यो सबै रङ फुडहरूको, किन यो रङ फुडको समस्या अहिले देखिँदैन, लङ टर्ममा देखिन्छ। फेरि जसको मुखमा एकचोटि अजिनोमोटोको टेस्ट बस्छ जिब्रोमा, त्यो फेरि त्यो टेस्ट अरू कुराहरूलाई मनै पर्दैन। अब मृगोलाई स्वस्थ राख्न बच्चादेखि नै पथ परहेजमा बस्नुपर्ने रहेछ, आफूले मन लागेको खाना नि नपाउने हो। त्यसको लागि अब मैले कति अभिभावक गर्दैछु फिक्स गर्दैछन् ल तिम्रो स्याटरडे स्याटरडे तिमीले यो खाना पाउँछ हो, त्यो फ्री छोडेपछि त्यो खालि त्यसमै बेस्ड हुन्छ। ठुलो मान्छे त बिग्रिन्छ। त्यसमा के हुन्छ प्रब्लम के भने त्यसमा तपाईँको राम्रो मात्रामा कार्बोहाइड्रेट जाँदैन, प्रोटिन जाँदैन, खालि फ्याट बढी जाने होइन, अजिनोमोटो बढी जाने, त्यो सबै लङ टर्ममा राम्रो गर्दैन। भनेपछि अलिकति स्कुल पनि अवेर हुनु पर्यो, पेरेन्ट्स पनि अवेर हुनु पर्यो, बच्चालाई त अलिक बच्चाको मन हुन्छ डेफिनेटली हामीले सबै टाइट गरेर हुँदैन त्यो, सो त्यसलाई अब जस्तै सेड्युल गरिदिने। मैले कति पेरेन्ट्स हेरेको छु एकदम बच्चा एकदम स्ट्रिक्टली फलो गर्छ, शनिबार शनिबार ले एउटा खुवाउँछ, पिज्जा पाओस् अथवा मोमो पाओस्, दिनका दिन चाहिँ खुवाउँदैन। कुरा गर्दा गर्दै डाक्छ, समयले त हामीसँग बिदा मागिसकेछ। यहाँ आएर हामीलाई बच्चाको किडनीको बारेमा यतिका कुरा थाहा दिनुभयो, आफ्नो व्यस्तताको बावजुद त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब अर्को कार्यक्रममा अरू सामग्री लिएर आउने नै छु। आजको लागि म निलिमा काफ्ले यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।